यिनीहरूले चाहिँ अहिले साँझको खाना खाइसके साँझको खाना खाइसकेपछि चाहिँ यिनीहरू खेलिरहेछन् एक आपसमा. आजभोलि चाहिँ एकदम गर्मीको सिजन, गर्मी लाग्यो र यिनीहरू चाहिँ गर्मी लागेसँगै वर्षको एकचोटि यिनीहरूको भुत्ला फेर्ने हुन्छ. आजभोलि चाहिँ भुत्ला फेर्दैछ, गर्मीले एकदम दुब्लाएको पनि हुन्छ. आजभोलि शरीर घटेको हुन्छ, करिब करिब आधा आधा जस्तो मात्रै बाँकी हुन्छ आजभोलि अरू बेलाको तुलनामा. एकदम गर्मी लागिराखेको छ, गर्मीले खानेकुरा यिनीहरू खासै धेरै खाँदैन, एकदमै दुब्लो हुन्छ. खानेकुरा नखाएको कारणले पनि दुब्लो हुन्छ अनि गर्मीको कारणले पनि दुब्लो हुन्छ. र अर्को कुरा चाहिँ यिनीहरू एकदमै दुब्लो हुनुको, दुब्लो देखिनुको शारीरिक तुलना गर्दाखेरि, शारीरिक रूपमा तुलना गर्नुपर्दाखेरि अरू बेलाभन्दा आजभोलि अलिक दुब्लो दुब्लो, मसिनो मसिनो, लुते लुते देखिनुको कारण चाहिँ भुत्ला पनि झरेको हुन्छ यिनीहरूको शरीरको. अरू बेलामा चाहिँ एकदमै आजभोलिको तुलनामा भुत्लाहरू एकदमै ठुल्ठुलो भइसकेका हुन्छ. जस्तै अब यो पोथीको भुत्ला, अब यसको भुत्ला, यो शरीरको पछाडिको आधा भाग चाहिँ यसको भुत्लाले ढाकिन्छ, यो पुछारले. तर आजभोलि चाहिँ छैन है. अनि हातखुट्टाहरू एकदमै ठुला ठुला हुन्थे, आजभोलि चाहिँ एकदम साना छ. र अर्को कुरा, यो पोथीहरू फिमेलहरू एकदमै साना साना दुब्ला दुब्ला देखिनुको कारण चाहिँ बच्चाहरूले भर्खर दुध चुसी भ्याएको सिजन पनि हो. यो अलि अगाडि मात्रै यिनीहरूको बच्चाले दुध छोडेका हुन्. जस्तै अब चाहिँ दुध छोडेर यो बच्चाहरू यत्रो यत्रो भए, यिनीहरूको दुध आउँदैन, त्यो भएर पनि दुब्लो दुब्लो भएका हुन्. अब यिनीहरूलाई बिस्तारै यो गर्मी महिना सकिएसँगै अथवा जाडो महिना लागेसँगै खानेकुरा पनि मजाले रुच्छ अनि खासै त्यति धेरै औडा गर्मी पनि हुँदैन अब बिस्तारै. र यिनीहरूको शरीरको यो भुत्लाहरू पनि एकदमै लामा लामा हुन्छन् अनि यिनीहरू फेरि एकदमै ज्याङ्गो ज्याङ्गो, एकदमै राम्रा राम्रा, एकदमै आकर्षित देखिने गर्छन्. र हिमालतिर जस्तो उच्च पहाडबाट माथि अथवा हिउँ पर्ने ठाउँतिर जस्तो एकदमै लामो भुत्ला हुने चाहिँ हुँदैन यिनीहरू, किनभने हाम्रो यो फार्मको लोकेसन चाहिँ एकदमै गर्मी छ अनि एकदमै गर्मी ठाउँमा चाहिँ यिनीहरूको भुत्ला त्यति धेरै एकदमै लामो, एकदमै लट्टा पर्ने हुँदैन है. अब हिमालतिर हो भने चाहिँ सामान्य कुकुर पनि भुत्लाले एकदमै आकर्षित, एकदमै वाउ देखिन्छ, तपाईँ हाम्रो नजर एकदमै पर्ने खाले देखिन्छ. अब यो चाहिँ उच्च पहाडभन्दा पनि तल एकदमै गर्मी ठाउँ हो हाम्रो यो चाहिँ. भुत्ला चाहिँ त्यति धेरै बाक्लो, त्यति धेरै एकदमै लामो लामो हुन चाहिँ पाउँदैन हाम्रो यहाँ चाहिँ, एकदमै गर्मी हुने भएकाले है. जस्तै टाइगर ऊ यहाँ सुतिरहेछ. अब टाइगरको भुत्ला उच्च पहाडबाट माथि हिमालमा हिउँ पर्ने भेगमा भइरहेको भए योभन्दा एकदमै बाक्लो, एकदमै लामो लामो हुन्थ्यो. टाइगर उठ. अब यहाँ आजभोलि टाइगर अरू अरूको यो लट्टा परेर झरिसके, टाइगरको चाहिँ लट्टा पर्दैछ, झर्दैछ. यो लट्टा परेको भुत्लाहरू चाहिँ पुरानो भुत्ला हो. यो पुरानो भुत्ला चाहिँ यसरी लट्टा पर्ने, झर्ने अनि योभन्दा भित्रभित्र चाहिँ नयाँ भुत्ला आउने हुन्छ है. यी हेर्नु होला है, क्यामेराले फोकसै गरेन. ल हेर्नु होला है, यसरी नयाँ भुत्ला आउने अनि पुरानो भुत्ला चाहिँ यसरी लट्टा परेर झर्ने गर्छ. अब केही दिनमा यो सबै झरी भ्याउँछ. यो तल तलबाट लट्टा पर्दै झर्दै गरेको छ. यतातिर चाहिँ मासतिर चाहिँ लट्टा पर्न बाँकी छ. यिनीहरू झरेपछि, यो लट्टाहरू झरेपछि बिस्तारै यो माथि माथि पनि लट्टा पर्दै पुरानो भुत्ला झर्दै अनि नयाँ भुत्ला पलाउँदै गर्छ. म उठाएर देखाउँछु है त, हेर्न सक्नुहुन्छ. अब टाइगरको यो भुत्ला उच्च पहाडबाट माथि हिमाली भेगमा हो भने चाहिँ एकदमै लामो लामो, एकदमै बाक्लो बाक्लो देखिन्थे. अब यहाँ चाहिँ एकदमै गर्मी भएको कारणले यहाँभन्दा धेरै लामो हुँदैन. अब टाइगरको यो जिउडाल, यो बनावट, यो शारीरिक स्वरूपमा योभन्दा बढी लामो भुत्ला, योभन्दा बढी बाक्लो भुत्ला अथवा योभन्दा भुत्ला चाहिँ अझै बढी मात्रामा भइदियो भने कस्तो देखिन्छ होला क्या.
यो चाहिँ राउटी राउटी चाहिँ यहाँ भएका फिमेलहरु मध्येमा तुलना गर्दा खेरि सबैभन्दा नराम्रो फिमेल राउटी चाहिँ आज भोलि भुत्ला पनि झरेको बच्चाले दूध पनि चुसी भ्याएको गर्मी पनि एकदमै लागेको है हामीसँग भएको नराम्रो फिमेल भनेको चाहिँ यो राउटी हो यसको पुच्छर चाहिँ 2 वर्ष अगाडि हाम्रो राते भन्ने मेल थियो अहिले चाहिँ राते हाम्रो प्रकाश सँग पोखरामा छ रातेले चुनाइ दिएको यो चाहिँ मासु खाने बेलामा रिसाएर नत्र एकदमै राम्रो थियो यसको पुच्छर ठिकै छ जे होस् यहाँ भएको फिमेलहरु मध्ये सबैभन्दा नराम्रो फिमेल भनेको यही हो साउन्ड चाहिँ एकदमै राम्रो छ फेरि यसको यहाँ हुने फिमेलहरु मध्येमा साउन्ड चाहिँ राउटीको पनि एकदमै राम्रो छ यो रानीहरुको भन्दा राम्रो छ मधुहरुको भन्दा पनि राम्रो छ हन्ना हन्नाको चाहिँ फेरि एकदमै राम्रो छ है हन्ना हन्ना हन्नाको चाहिँ एकदमै राम्रो छ सबभन्दा राम्रो छ हन्नाको साउन्ड जस्तो चाहिँ मैले जहाँ पाएँ मेलहरुको साउन्ड पनि देखेको छैन एकदमै ब्रोड छ क्या एकदमै बवाल छ जुन पाए त्यही मेलहरूको पनि यो हन्नाको बराबरको राम्रो साउन्ड छैन यस्तो राम्रो छ यसको चाहिँ अब शारीरिक स्वरूप पनि त्यस्तै छ हन्नाको चाहिँ अनि माथि चाहिँ दोर्जेर लाभाहरू छ माथि चाहिँ भुकिरहेछ तिनीहरू दोर्जेर लाभा चाहिँ यो कम्पाउन्डभन्दा बाहिर अथवा हाम्रो हामी बस्ने घर लगायतको गार्ड गर्नको लागि चाहिँ दोर्जेर लाभा छ बाहिर माथि बस्छ उनीहरू दुईजना चाहिँ अनि हाम्रो काले बुढो एकदमै बवाल छ शारीरिक साइज पनि एकदमै ठिक छ शरीरको बनावट कुनै कुरामा खोट लगाउने ठाउँ छैन हाम्रो कालेको चाहिँ एकदमै बवाल बनावट छ यो गुणस्तरहरू चाहिँ 10-15 वर्ष अगाडिका बाँकी बचेका गुणस्तरहरू हुन् अब हेर्न सक्नुहुन्छ होइन आजभोलि चाहिँ मसँग अथवा अरूसँग हामी भोटे कुकुरको फार्मवाला साथीभाइहरूसँग पनि धेरै यो क्वालिटीको यतिको मिलेको यतिको राम्रो क्वालिटीको भोटे कुकुरहरू धेरै छैन है कालेलाई मैले फेरि अब नबुझ्नेहरूले चाहिँ आफ्नो भएर बढाइ चढाइ गऱ्यो भनेर भन्नु होला अब बुझ्नेले बुझिहाल्नुहुन्छ होइन नबुझ्नेलाई त जति भने पनि बुझ्ने कुरा भएन बुझ्नेलाई त मैले बढाइ चढाइ दुनियाँ दिवाना जे जे गरेर भने पनि देखिरहनु भएको छ होइन मैले देखाइ पनि राखेको छु बुझिहाल्नुहुन्छ है मैले बढाइ चढाइ गरेर भनेर चाहिँ बढ्ता हुने होइन होइन हेर्न सकिहाल्नुहुन्छ एकदमै बवाल हाम्रो काले तर विडम्बनाको कुरो यसको चाहिँ अब यसपालि मिटिङ भएन बच्चा भएन यसको चाहिँ एकदमै बवाल छ काले यसपालि बच्चा निकाल्न सकिएन मिटिङै गरेन यसले फेरि बुढो भएर मिटिङ नगरे हो कि भनौँ भने अब टाइगर र यिनीहरू प्राय उस्तै उस्तै हो एज टाइगर पनि बुढो नै हो टाइगर एकदमै सजिलोसँग मजाले मिटिङ हुन्छ अब यो चाहिँ काले चाहिँ मिटिङ भएन यसपालि एकदमै राम्रो छ काले सबै कुरा मिलेको केही कुरामा पनि खोट लगाउने ठाउँ छैन अब त्यही एउटा हो विडम्बना यसको चाहिँ मिटिङ भएन यसपालि नचल है बच्चाहरू नचल ल ल अब यिनीहरूसँग यिनीहरू हाम्रो यो फार्ममा भएको क्वालिटीलाई चाहिँ अब हामीसँग चाहिँ एकदमै गर्मी छ ठाउँ पनि है र अर्को कुरा चाहिँ अब यिनीहरू एकदमै धेरै पनि हुन्छ हामीसँग चाहिँ राम्रो खानेकुरा एकदमै गुणस्तरीय खानेकुरा खुवाउन सकिरहेका हुँदैनौँ अब तपाईँ हामीले हाम्रो यो लोकेसनभन्दा अलि चिसो ठाउँमा जस्तै काठमाडौँ पोखरा जस्ता उपत्यकाहरूमा
त्यतिको चिसो हुने ठाउँहरुमा घरमा एउटा या दुईटा मात्रै पाल्यो भने चाहिँ यहाँ जतिको राम्रो देखिरहनु भएको छ, जत्रो साइजको देखिरहनु भएको छ, जस्तो स्वरूपको देखिरहनु भएको छ, सबै कुरामा त्यो भन्दा A1 हुन्छ है, त्यो भन्दा राम्रो पनि हुन्छ, एकदम मिलेको पनि हुन्छ सबै कुरामा के। अब भुत्ला राम्रो हुन्छ, लामो हुन्छ, बाक्लो हुन्छ हैन, अब शारीरिक स्वरूप अन्य अङ्ग प्रत्यङ्गहरू पनि एकदमै राम्रो हुन्छ, हातखुट्टाहरू अब यहाँभन्दा ठुला हुन्छन् होइन, अहिले जति ठुला देखिरहनु भएको छ योभन्दा ठुल्ठुला हातखुट्टाहरू हुन्छन्, मिठो खाना पाउँछ, राम्रो खाना पाउँछ नि त। र हावापानी पनि एकदमै गर्मी छ यहाँ चाहिँ, यहाँभन्दा अलिक चिसो ठाउँमा उदाहरणको लागि काठमाडौँ जस्तो, पोखरा जस्तो त्यतिको चिसो भएको ठाउँमा चाहिँ त्यति धेरै गुणस्तरीय खानेकुरा खुवाउनु पनि पर्दैन, पेटभरि सामान्य तपाईँ हामीले घरमा हामीले खाने दाल भात तरकारी खुवाउँदाखेरि पनि एकदमै राम्रो हुन्छ है। जस्तै टाइगरलाई यहाँभन्दा अर्कै ठाउँमा हामीले घरमा पोखरा जस्तो काठमाडौँ जस्तो ठाउँमा पाल्यो भने टाइगर योभन्दा राम्रो हुन्छ। यो चाहिँ डोलमा, यो चाहिँ अनि यो चाहिँ खुसी, यो चाहिँ परी है। यो डोलमा चाहिँ टाइगर र भालुको छोरी, अनि यो परी चाहिँ मधुर दोर्जेको छोरी। यो खुसी चाहिँ हामीले रिसर्चबाट लिएर आएको, यसको चाहिँ प्यारेन्ट्स हामीले देखेनौँ। अनि यो पनि राउटी र दोर्जेको छोरी है, यो पनि ठिकै छिन्। यो पनि ओहो, यो दुइटाले के गरे फेरि? ओए परी, ओए परी परी,